नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपाली कांग्रेसभित्र लामो समयदेखि विधानमा राख्ने व्यवस्था सम्बन्धी विवाद चर्किराखेको छ। नेतृत्व तहकै तीव्र मतभेदका कारण दुर्विकृत अवस्थामा पुगेको महासमिति बैठकले अब विधान मस्यौदाका विषयमा उत्पन्न विवाद व्यवस्थापन गर्नै पर्ने भएको छ। विधान मस्यौदा समितिले समितिभित्र सहमति नजुटेपछि पार्टीको केन्द्रीय समितिमा विधानको मस्यौदा फरक मतसहित पेश गरेकोमा केन्द्रीय समिति बैठकमा समेत तीव्र मत विभाजन भयो। फरक मत सहितको विधान मस्यौदामाथि 9 मङ्सिरबाट मङ्सिर 28 गतेसम्म केन्द्रीय समितिको बैठकमा छलफल भए पनि केन्द्रीय सदस्यहरूको धारणामा एकरूपता कायम हुन सकेन। विधानमा थप्ने व्यवस्थाका विषयमा एकीकृत धारणा नबनेपछि महासमितिको बैठकले बुँदागत रूपमा विवाद कसरी टुङ्ग्याउला भन्ने प्रश्न थप पेचिलो बनेको छ। आज हामी नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा छताछुल्ल भएको विवाद अनि यही विवाद गाँजिएको विधान सम्बन्धी मस्यौदाको प्रसङ्ग केलाउँदैछौँ, जुन विवादले अहिले नेपाली कांग्रेसको महासमितिको बैठकमा प्रवेश पाएको छ। नेपाली कांग्रेसले मुलुक सङ्घीय संरचनामा गएपछि पहिलो पटक मुलुकको शासकीय स्वरूप अनुसारको सङ्गठन संरचना विकास गर्ने अवधारणा सहित विस्तृत छलफलका लागि पार्टीको महासमिति बैठक बोलाएको हो। मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्म काठमाडौँमा चल्ने महासमिति बैठकमा संघीयता अनुसार पार्टीको विधान परिमार्जन गर्नेदेखि नीति र नेतृत्वका विषयमा समेत विस्तृत छलफल हुने दाबी नेताहरूले गरिरहेका छन्। पार्टीको महाधिवेशन पछिको ठूलो कार्यक्रम मानिएको महासमिति बैठकमा कांग्रेसका 1600 भन्दा बढी महासमिति सदस्यका अतिरिक्त भारत, जापान, बेलायत, अमेरिका लगायतका मुलुकबाट पार्टी निकट संगठनका प्रतिनिधिले सहभागिता जनाउँदैछन् र राजनीतिक सांगठनिक दस्तावेज महत्त्वपूर्ण एजेन्डाका रूपमा महासमितिको बैठकमा पेश हुँदैछ। नेपाली कांग्रेस पार्टीलाई एउटा पुरानो दलभित्रबाट नवीन ऊर्जा विकसित गर्नेछ, एउटा पुरानो दलभित्रबाट नवीन शक्तिलाई व्यवस्थित ढङ्गले नवीन आकारमा लिएर जाने प्रक्रियाको सुरुवात गर्नेछ र त्यो सन्दर्भमा जाँदै गर्दा निरन्तर रूपमा यसबीचमा खास गरी मङ्सिरको 9 गते पार्टीको विधान प्रस्तुत भएर 4 दिन केन्द्रीय सदस्यहरूले अध्ययन गर्ने अवसर पाएर 13 गतेदेखि निरन्तर रूपमा जारी बैठक लगभग महासमिति त्यहाँदेखि नै हाम्रो सुरु भइसकेको छ। मङ्सिर 29 गते उद्घाटन र बन्द सत्र हुने महासमिति बैठकमा कांग्रेसका उपसभापति विमलेन्द्र निधिले राजनीतिक महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सांगठनिक महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक र कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन पेश गर्ने कार्यक्रम छ। सबै प्रतिवेदनमाथि प्रदेश स्तरीय रूपमा छलफल गरी पारित गर्ने नेपाली कांग्रेसले जनाएको छ। बैठकले कांग्रेसलाई पुरानो दलबाट नवीन ऊर्जा थप्ने र ठूलो शक्तिलाई व्यवस्थित ढङ्गले लिएर जाने ऊर्जा समेत प्रदान गर्ने दाबी नेताहरूले गरेका छन्। सामान्यतया कतिपय विषयहरूमा फरक मत हुन सक्दछ, तर पार्टीको आन्तरिक विषयहरूलाई लिएर हो। तर पार्टीलाई बलियो गराउने कुरा, सशक्त ढङ्गले पार्टी सङ्गठन क्रियाशील हुने कुरामा त सबै एक ठाउँमा उभिनु पर्दछ। त्यसमा मलाई लाग्दछ नेताहरू एक ठाउँमै छन्। केही कमी कमजोरी छ भने त्यसलाई हामी अहिले पनि छलफलकै क्रममा छौँ। हामी विधान बनाउने क्रममा पनि केही विषयहरू मतान्तर आइरहेका छन्, तर त्यसलाई आजको दिनमा आइपुग्दासम्म हामी एकमत भइसकेका के छौँ भने एउटा सर्वसम्मत प्रस्ताव हामी विधान संशोधनको क्रममा र राजनीतिक आर्थिक प्रस्तावहरूलाई पनि सर्वसम्मत गरेर हामी महासमितिमा जाउँ र महासमितिले पनि सर्वसम्मत आफ्नो दृष्टिकोण बनाएर अब भविष्यमा पार्टी कसरी जाने र आगामी निर्वाचनमा यो मुलुकको पहिलो पार्टी बन्नका निमित्त हाम्रो तयारी स्वरूप पनि यो महासमितिको बैठक हो भइरहेको छ। पार्टीको नियमित महाधिवेशन पछिको सर्वोच्च निकाय महासमिति बैठक भएकाले पनि नेताहरूले यसलाई आफ्नो एजेन्डा स्थापित गर्ने र तागत देखाउने थलोका रूपमा सदुपयोग गर्ने रणनीति बनाइराखेको देखिन्छ, जहाँबाट पार्टीको नीतिगत सुधार र लगातार उठिराखेको फरक धारणा सम्बोधनका लागि पार्टी संस्थापन पक्षमाथि वैधानिक दबाव पर्दैछ। महासमिति बैठकको पूर्व सन्ध्यामा भएको केन्द्रीय कार्य समितिको बैठकमा कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा लगातार चर्काचर्की परेकाले पनि यसको असर महासमितिको बैठकमा पर्ने स्पष्ट छ।
पौडेल पक्षले सङ्घ, प्रदेश र स्थानीय तहको चुनावमा पार्टी पराजित हुनुमा सभापति देउबाको कार्यशैली मुख्य जिम्मेवार रहेको भन्दै यसको पारदर्शी छानबिन र दोषी ठहरिएकामाथि कारबाही हुनुपर्ने विषय जोडतोडले उठाइराखेको छ। तर संस्थापन पक्ष टिकट वितरणमा भएको कमजोरी, समानुपातिक सांसद र चुनावमा भएका कमजोरीको समीक्षा गर्न तयार देखिएको छैन। यस्तै सरकार, संसद र पार्टी नेतृत्व कमजोर बन्दा र कार्यशैली राम्रो नहुँदा पार्टी लथालिङ्ग बनेको भन्दै पौडेल लगायतका नेताले पुरै पार्टीको नीति, नेतृत्व र कार्यशैली पुनर्संरचना गर्नुपर्ने दबाव नेतृत्वलाई दिइराखेको छ। चुनाव गराएको र संविधान कार्यान्वयनको सुरुवात आफैले गराएको भन्दै जस लिन हतार गर्ने पार्टी नेतृत्वले पार्टीको लज्जास्पद हारको जिम्मा लिने कि नलिने भन्ने प्रश्न पेचिलो बनिराखेको बेला महासमितिको बैठक सुरु भएकाले पनि संस्थापन पक्षलाई लखेट्ने अवस्था देखिएको छ। तैपनि चुनावी परिणाम पछिका सबै औपचारिक अनौपचारिक छलफलका क्रममा रक्षात्मक बन्दै आएको संस्थापनधारले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेकै कारण प्रतिकूलको नतिजा आएको पुरानै जवाब दिइराखेको छ। तैपनि रामचन्द्र पौडेल पक्षका नेता कार्यकर्ताको प्रश्न छ, स्थानीय तहको चुनावमा माओवादी र एमाले नमिल्दैको परिस्थितिमा पनि नेपाली कङ्ग्रेसले के कारण लज्जास्पद हार बेहोर्यो, यसको समीक्षा हुनुपर्छ। कार्यकर्तालाई समान अवसर नदिएको, सभापति मनपरी ढङ्गले नीति र नजिर विपरीत अघि बढेको, पार्टीभित्र अप्रजातान्त्रिक धार स्थापित गर्न खोजेको जस्ता श्रृङ्खलाबद्ध आरोप देउबाले यो बीचमा सामना गरिराखेका छन्। जुन प्रश्न काठमाडौँमा सुरु पार्टीको महासमितिको बैठकमा थप सङ्गठित अनि पेचिलो बन्ने देखिन्छ। पार्टीका प्रभावशाली जनवर्गीय सङ्गठनहरू नेभी सङ्घ, महिला सङ्घ र तरुण दललाई अस्तव्यस्त बनाएको, नेभी सङ्घ लगायत अन्य सङ्गठनको नियमित महाधिवेशन गराउन नचाहेको जस्ता सङ्गीन आरोप पौडेल पक्षले देउबामाथि लगाइराखेका छन्। सभापति देउबाले भने विरोध र असहयोगका कारण काम गर्न नसकेको भन्दै बचाउ गर्दै आएका छन्। केन्द्रीय कार्य सम्पादन समिति विघटन गर्नु परेको, पार्टीका विभाग र अनुशासन समिति गठन गर्न पौडेल समूहले लगातार असहयोग गरेको भन्दै देउबाले मनोनित सदस्यहरूलाई समेत यो बीचमा चेतावनी दिएका छन्। आफैले मनोनित गरेका सदस्यहरूले आफै विरुद्ध गाली गर्न थालेपछि देउबाले अनुशासनको कारबाही हुन सक्ने चेतावनी मात्र दिएका छैनन्, पञ्चायतकालमा झण्डा हल्लाएर राजनीति गरेकाहरू अहिले प्रजातान्त्रिक विचारक बनेर आफ्नो विरोध गर्ने लाइनमा उभिएको भन्दै थप कठोर बन्ने सङ्केतसम्म दिएका छन्। यसले विवादित राजनीतिक प्रस्ताव र साङ्गठनिक प्रस्ताव सर्वसहमतिमा पारित हुने सम्भावना झन्झन टाढिँदै गएको छ। यसअघि गएको चैत्र वैशाखमा बसेको केन्द्रीय समितिको बैठकले निर्वाचन हारको जिम्मेवारी केन्द्रीय कार्य समितिले सामूहिक रूपमा लिने निर्णय गरेको भए पनि महासमितिको बैठकमा पेश गर्न तयार पारिएको कुनै पनि प्रतिवेदनमा यो निर्णय समावेश छैन। यस्तै पार्टीमा आस्था राख्ने शिक्षक, कर्मचारी, प्राध्यापक लगायत सबै पेसाकर्मीसँग नियमित लेवी उठाउने प्रस्ताव नेपाली कङ्ग्रेस महासमितिको बैठकमा पेश गरिँदैछ, जसको तीव्र आलोचना भइराखेको छ। पदाधिकारीको सङ्ख्याको विषय, पदाधिकारीको निर्वाचन र मनोनयन व्यवस्थाको प्रश्न, उपसभापति, महामन्त्री, सहमहामन्त्री र कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था राख्ने संस्थापनको प्रयासमा पनि संस्थापन इत्तरको गम्भीर आपत्ति छ। सहमति नजुटेपछि केन्द्रीय कार्य समितिको सङ्ख्या र पदाधिकारीको प्रश्नमा महासमिति बैठक समेत ध्रुवीकृत हुने अवस्था सृजित भएको छ। विधानमा सहमति जुटाउने भन्दै केन्द्रीय कार्य समितिको बैठक शुक्रबार अपराह्न समेत बस्यो र महासमिति बैठकमा प्रस्तुत हुने विधान मस्यौदा कार्य समिति बैठकबाट सर्वसहमतिमा पारित नभएपछि फरक धारणासहितको विवादित मस्यौदाबारे निर्णय गर्ने अधिकार महासमिति बैठकमै लैजाने भन्दै नेताहरू बाहिरिन पुगे। यसबाहेक महामन्त्री शशाङ्क कोइरालाले प्रस्तुत गरेको पार्टीको साङ्गठनिक प्रस्ताव, कोषाध्यक्ष सीतादेवी यादवले प्रस्तुत गरेको पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन अनि पार्टीको लेखा समितिका सभापति श्याम घिमिरेले प्रस्तुत गरेको लेखा परीक्षण प्रतिवेदन भने नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले महासमिति बैठक अभावै पारित गरिसकेको छ। नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक शक्ति हो, त्यसैले भन्ने गरिएको छ नेपाली कङ्ग्रेसले मुलुकको आवश्यकता र अपरिहार्यता बुझेको छ। तर अहिले कङ्ग्रेसले तयार पारेको दस्तावेजलाई लिएर नेताहरूले नै प्रश्न गरिराखेका छन्। कङ्ग्रेसको दस्तावेजमा न समाज चित्रित छ न नागरिकको समस्या।
न देशको चित्रण छ, न समस्या र समाधानका विकल्पहरू। जताततै कम्युनिस्ट पार्टीले पेलिराखेको अवस्थामा तयार पारिएको पार्टीको राजनीतिक कार्यदिशाले पार्टीलाई कुहिरोभित्रको काग जस्तै बनाउन सक्छ। चुनावमा पार्टीले हारेको विषयमा राजनीतिक प्रस्ताव अनि साङ्गठनिक प्रस्ताव कतै पनि केही उल्लेख नभएको भन्दै चौतर्फी आलोचना भइराखेको बेला वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारका तमाम गल्ती कमजोरी केलाएर कार्यकर्तालाई उत्साहित बनाउन समेत नेतृत्वले नसकेको अर्को आक्षेप पनि तेर्सिएको छ। यसरी आरोप, आशंका अनि आक्रोशको भूमरीमा सुरु भएको नेपाली कङ्ग्रेसको यो महासमितिको बैठकले के विद्यमान अन्यल सिर्ला त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण महासमितिको बैठक अनि लामो समयदेखि विवाद र बहसमा रहेको पार्टीको विधान मस्यौदा सम्बन्धी प्रसङ्ग जोडिरहेका छौँ, जसमा मनोनित केन्द्रीय सदस्यहरूको सङ्ख्या र पदाधिकारीको प्रश्न, सभापतिलाई शक्तिशाली बनाउने कि प्रजातान्त्रिक बनाउने भन्ने बहस, केन्द्रीय समितिको आकार जस्ता विषय विधानमा कसरी राख्ने भन्नेमा गुटगत मतभेद व्याप्त छ। यिनै महत्त्वपूर्ण प्रश्नले जेलिएको विधानमा सजिलै सहमति जुट्ने अवस्था नदेखिएपछि यो बीचमा पार्टी नेतृत्वले धेरै चरणमा छलफल गरेको छ। तैपनि छलफलभन्दा बढी गुटको भेला हाबी हुँदा विवादकै रूपमा स्थापित गरिएको छ। नेपाली कङ्ग्रेसको पार्टी विधानका सन्दर्भमा उठेको असहमति व्यवस्थापन गर्न केन्द्रीय समिति असफल भएपछि विधान सम्बन्धी व्यवस्था र मस्यौदा अन्तत पार्टी नेतृत्वले महासमितिको बैठकमा लैजाने अवस्था सिर्जना भएको छ। विधानमा मिल्न बाँकी विषय आपसमा बसेर टुङ्ग्याउने सहमति विपरीत पार्टी संस्थापन पक्ष र संस्थापन इत्तरका नेताले बेग्ला बेग्लै रणनीति बनाउन थालेपछि समस्या थप बल्झिएको हो, जुन नेपाली कङ्ग्रेसभित्रको खास समस्या हो। यसरी एकले अर्कालाई पेल्ने रणनीतिकै बीचमा सुरु भएको महासमितिको भेलाले के पार्टीलाई पुनर्जीवन दिन्छ त? अन्तिम क्षणमा हामी छौँ। भर्सक हामीले महासमितिमा जाँदा पहिले हामीले चाहिँ यो सबै मुद्दाहरू छिनोफानो गरेर लिएर जानुपर्छ, यो अन्तिम प्रयास हो। हुँदै हुँदैन भने त अब महासमितिले चाहिँ निर्णय गर्छ त्यही नै हुने हो। तर मेरो भनाइ के हो भने पार्टीले महासमितिमा जाँदै गर्दाखेरि मुद्दाहरू क्लियर पारेर हामी जानुपर्छ। गुट मात्रै होइन, व्यक्ति व्यक्तिको सबैको विचारको सम्मान हुनुपर्छ, सबैको विचारलाई सहमति जुटाउनुपर्छ। गुट उपगुट तपाईँहरूलाई चाहिँ चिन्ता गुट उपगुटकै छ, त्यही समाचार दिन पायो भने मजा आउँछ, होइन? टुङ्गो लगाउन विचारमा टुङ्गो लगाउनु पर्यो, दृष्टिकोणमा टुङ्गो लगाउनु पर्यो। गुट उपगुट भन्दा माथि उठ्नु पर्यो। म गुट उपगुटवाला मान्छे होइन, त म त्यसको चुनावको समीक्षा गर्नुपर्छ भन्ने पक्षकै मान्छे हो। अब केन्द्रीय समितिबाट त्यो आएन भने चाहिँ नि अब यहाँ चाहिँ नि 1200-1500 चाहिँ नि महासमितिका सदस्यहरू हुन्छन्, उहाँहरूले पनि आफ्ना विचारहरू राखिहाल्नुहुन्छ चुनावको समीक्षाको बारेमा। केन्द्रीय समितिबाट प्रस्ताव आएन भने चाहिँ नि सबैले आफ्नो आफ्नो दृष्टिकोणहरू राख्छन्, त्यसकारण त्यसलाई चाहिँ नि मुखबन्द त कसैको पनि हुँदैन। त्यसबारे समीक्षा हुन्छ, त्यसबारे पनि छलफल हुन्छ। यो किनभने महाअधिवेशनपछि सबैभन्दा ठुलो चाहिँ नि घटना भनेको गएको निर्वाचन हो। त्यो गएको निर्वाचनमा हामी चाहिँ पराजय खप्नु पर्यो। यो बारेमा पनि चाहिँ नि महासमितिमा छलफल हुन्छ। निष्कर्ष निस्केपछि तपाईँलाई थाहा भइहाल्छ नि के भयो भने। निष्कर्ष निस्केपछि पास भएपछि सबभन्दा पहिला प्रेसलाई ब्रिफिङ भइहाल्छ। अहिलेसम्म निष्कर्ष निस्केको छैन, प्रेसलाई ब्रिफिङ भएको छैन, अहिले छलफल नै चलिराखेको छ यी सबै विषयमा। पछिल्लो चुनावी परिणामपछि मूर्छित अवस्थाबाट गुज्रिराखेको नेपाली कङ्ग्रेसमा अहिले पनि नीति र कार्यदिशाभन्दा बढी नेतृत्व र नेतृत्वलाई शक्तिशाली बनाउने कि नबनाउने भन्ने प्रश्न बढी केन्द्रमा छ।
पार्टी सामूहिक नेतृत्वमा चल्ने कि निरङ्कुश बन्ने भन्ने प्रश्नले पार्टी जैलिएको छ। पदाधिकारी सङ्ख्या बढाउने कि नबढाउने भन्ने बहसमा पार्टी नेतृत्व घोत्लिराखेको छ। पार्टी सदस्यता कुन कुन हैसियतको राख्ने अनि विभाग तथा समितिमा रहने पदाधिकारी कसरी कुन प्रक्रियाबाट चुनिने भन्ने पदीय विवाद मात्रै छ, जसले पार्टीको तहस नहस बनेको संरचनालाई पुनर्जीवन दिन सक्दैन। त्यसैले पनि अहिले साबिकका 240 निर्वाचन क्षेत्रबाट 5 जनाका दरले महासमिति सदस्यहरू चुनिएर आएका छन् 1660 जना, जसले जिम्मेवार सदस्यको रूपमा यो भेलालाई महत्त्वपूर्ण बनाउने ठानिएको छ, जसले पार्टीलाई पुनर्जीवन दिन सक्छन्, पार्टीलाई नीतिगत रूपमा स्पष्ट पार्न निर्देशित गर्ने तागत पनि राख्छन्। किनकि अहिले जुन विधानको प्रश्नमा विवाद चलिराखेको छ, यो व्यवस्था विधानमा राख्ने कि नराख्ने भन्ने अन्तिम निर्णय गर्ने अधिकार महासमिति बैठकमा सहभागी 2/3 सदस्यको बहुमतबाटै निर्णय हुने पार्टीको विधानमै उल्लेख छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।